सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा न्यानो अभिवादन जय मसीह। यतिखेर हामी हेटौँडा हटियामा आइपुगेका छौँ र साथै अहिले हाम्रो बिचमा धेरै विश्वासीजनहरू र प्रभुका अति नै प्रिय आदरणीय प्रभुका सेवकहरूको बिचमा हामी छौँ। क्रिस्चियन जीवन चाहिँ यो सजिलोबाट आउँदैन, यो सजिलो कुराबाट आउँदैन। त्यो क्रिस्चियन जीवन चाहिँ धेरै सङ्घर्ष, धेरै दुःखबाट यो क्रिस्चियन जीवन चाहिँ भन्छ। तपाईँको बुझाइ र अनुभव अनुसार क्रिस्चियन जीवन सरल तरिकाले जिउन सकिँदैन। तपाईँलाई त्यस्ता केही तिता मिठा सम्झना छ? तपाईँले विश्वास गरिसकेपछि त्यस्तो एउटा जोखिमपूर्ण समाजको तिरस्कार, दाजुभाइको तिरस्कार, होइन, त्यस्तो बाटोको भएर गएको केही अनुभव तपाईँलाई छ? मलाई त्यो जब तपाईँले यीशु ख्रीष्टलाई विश्वास गर्नुभयो त्यो समयमा सजिलो थियो? सजिलो थिएन। कस्तो कस्तो विश्वासमा पाइला चाल्दा, यीशुलाई पछ्याउँदा तपाईँको जीवनमा कस्तो कस्तो समस्या तपाईँले भोग्नु पऱ्यो? धन्यवाद। मलाई चाहिँ जब मैले विश्वास गरिसकेपछि मेरो छ दाजुभाइ, म चाहिँ साइलो हो, अनि विश्वास गरिसकेपछि मेरो घर परिवारबाट सतवटा आएँ। सतवट आइसकेपछि मलाई यो घर परिवारबाट चाहिँ मलाई चाहिँ हाम्रो अब यो विदेशी धर्म यो चाहिँ एकदम सबैभन्दा चाहिँ निज धर्म हो भनेर मलाई त्यो तपाईँले विश्वास गरेपछि तपाईँको आफ्नै दाजुभाइ परिवारले तपाईँलाई यो कामै नलाग्ने निज होइन मान्ने धर्म भनेर तपाईँलाई के आरोप लगायो? हजुर हजुर, यो विदेशी धर्म, यो विदेशी धर्म भनेर तपाईँलाई आरोप लगायो। त्यसपछि तपाईँलाई कस्तो फिल भयो, कस्तो अनुभव भयो त्यो भन्ने सुनिसकेपछि? अनि त्यति त्यो त्यस्तो भइसकेपछि मलाई अझै त्यो कुरोले चाहिँ के कुरा त्यो कुरो चाहिँ अझै मेरो आत्मीय कुरामा चाहिँ जोस पऱ्यो। जस्तो अहिलेसम्म तपाईँले बिर्सिनै नसक्ने त्यस्तो दुःख र कष्ट यीशुलाई विश्वास गरेपछि भोगेको अनुभव केही छ तपाईँलाई? ल भन्नुहोस् त, के छ? मैले दुःखको भोगेको चाहिँ म सेवा गर्दै गर्ने क्रममा अनि एक दिन चाहिँ म सेवा यसरी सेवा आठजना सेवा गर्दै थियो अनि एक्कासी मेरो भाइ आउनु भएर मलाई चाहिँ अनि पिट्नुभयो होइन, अनि मादलहरू उहरू फ्याँक्नुभयो, उहाँले चाहिँ बाहिर फ्याँक्नुभयो, गिटार पनि बाहिर फ्याँक्नुभयो। अनि के कारणले फाल्नुभयो? तपाईँ विश्वासी भएको कारणले? विश्वासी भएको कारणले, अनि विश्वासी भएको कारणले त्यसपछि उहाँले पनि मलाई हिर्काउनु भयो होइन, अनि मैले चाहिँ धन्यवाद मुखमा। ए, उहाँले हिर्काइसकेपछि तपाईँले धन्यवाद भन्ने शब्द तपाईँको मुखबाट आयो? हजुर। कसरी आयो? मान्छेले हिर्काउँदा त धन्यवाद त भन्दैन। मैले चाहिँ वचन अनुसार, प्रभुको वचन अनुसार, परमेश्वरको वचन अनुसारले कसैले सतवार गर्दैछ भने उसलाई चाहिँ नसताऊ, त्यसलाई धन्यवाद देऊ भन्ने र बाइबलले चाहिँ जुन कुराहरू वचनमा लेखेको थियो त्यही वचनद्वारा नै मैले भन्छु। त्यतिखेर तपाईँले कुटाइ खाँदाखेरि बाइबलको वचन सम्झना आयो? सम्झना आयो। जुन सम्झना आएपछि तपाईँलाई कुट्ने आफ्नै परिवारको कुनै पनि सदस्य माथि पनि तपाईँ चुपचाप लाग्नु? हजुर, म चुपचाप लाग्यो। रिस उठेन? रिस त अब उठ्यो त्यो, तर मेरो त्यस्तो त्यसमा जाने रिस चाहिँ मैले भएन, तर त्यो रिसलाई मैले आफैले शान्त गराएँ। तपाईँ आफैले होइन, पवित्र आत्माले तपाईँलाई त्यो खेरमा शान्त हुने मन दिनुभयो। एउटा सतावट त्यो भयो, अर्को सतावट के आयो गाउँले? अर्को सतावट चाहिँ एकजना त्यहाँ आमा बिन्दु भएको थियो पहिलोचोटि त्यो गाउँमा, विश्वासमा पहिलोचोटि त्यहाँ आमा बित्दाखेरि अनि खुकुरी लिएर आउनुभयो, उहाँको ज्वाइँ चाहिँ खुकुरी लिएर आउनुभयो। म यस्तोमा बैठाएको थियो, भित्र नै खुकुरी लिएर यस्तोमा यहाँ खुकुरी राखेको, यस्तोमा खुकुरी राखेर अनि यसलाई चाहिँ काट्छु यिनीहरू चाहिँ, यो चाहिँ यसो धर्म, यो धर्म गुरु यिनीहरू चाहिँ काट्छु, यो विदेशी धर्म यसलाई चाहिँ काट्छु भनेर खुकुरी यहाँ राख्यो। अनि म चाहिँ हटेन, यसरी काटे काटोस् मारे मारोस् भनेर। कहाँबाट आयो त्यो शब्द काटे काटोस् मारे मारोस् भने? अनि त्यो चाहिँ प्रभुकै वचनले नै होइन, कसैले तपाईँको घाँटीमै खुकुरी राख्यो? घाँटीमा यसरी यसरी खुकुरी राखेर तँलाई मार्छ भनेर यसरी काट्दाखेरि अनि मैले चाहिँ केही भन्ने केही शब्द भएन, अनि प्रभुलाई धन्यवाद होस् भनेर। अनि भन्छ त्यो दिन त्यसले काटेको भए तपाईँ आज यसरी गवाइदिनु सक्ने अवस्थाको हुनुहुँदैन। हजुर हजुर, सिद्धिन्थ्यो नि त, सिद्धियो। तर प्रभुको योजना तपाईँको भएकोले तपाईँ सिद्धिनु भएन। अनि साथै त्यसरी त्यो गर्ने मान्छे 7-8 महिनामा 350-350 एउटा अरिगालले टोकेर अनि रुखबाट रुखमा चढ्नुभएछ, अनि रुखमा त्यो गोलामा त्यो आगो मुस्लो बाँध्ने बेलामा अनि रक्सी खाएर जानुभएको थियो, पुरै आएर उहाँलाई चाहिँ 350-350 एउटा अरिगालले टोकेर
अनि भरतपुर लानुभएको थियो, भरतपुर लगेर अनि 15 दिनमा हछाल र हड्डी भएर 15 दिनमा उहाँ जानुभयो। यो सुन्दा तपाईँलाई कस्तो अनुभव भयो उहाँको मृत्यु सुन्दा? उहाँलाई मृत्यु त्यस्तो सुन्दाखेरि यो प्रभुको अब यो किनभने प्रभुको जनहरूलाई सताएको कुराहरू धेरै नै होइन, धेरै नै सताएको, चर्चमा आउने अनि आगो बाल्छु भन्ने, चर्चमा आउने अनि त्यस्तो गरिदिने, त्यो तापदङ्कीको कुराहरू गरिदिने, त्यसरी यिनीहरूलाई चाहिँ मार्नुपर्छ, काट्नुपर्छ, यिनीहरूलाई चाहिँ यो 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 चार कोसी झाडी यिनीहरूलाई चाहिँ नाङ्गो कुकुरले यहाँबाट लखानुपर्छ भन्ने। भन्छ तपाईँको विश्वास अनुसार परमेश्वरको जनहरूलाई कसैले सताउँछ भने त्यसलाई वास्तवमा राम्रो चाहिँ हुँदैन, राम्रो चाहिँ नहुनेछ। अब म हामी चाहिँ प्रार्थना गरेको थियो, धन्यवाद जे गरेको छ यो प्रभु, यो तपाईँको बदला दिने तपाईँ हो, अब उनीहरूले ल्याउने पनि तपाईँको अब भनेर हामी प्रार्थना गऱ्यौँ। त्यो एउटा अनि अर्को मलाई के हुन्थ्यो भने एकजना त्यहाँ उस उहाँको चाहिँ एउटा जग्गा किनेको थियो है, जग्गा हामीले किनेको थियो, उहाँको जग्गा बुढो बुढो हुनुहुन्थ्यो, उहाँको जिउँदो के अरे सो माने भन्ने चाहिँ जिउँदोको माने बनाउँछ कि तपाईँको जिउँदोमा, एउटा सो माने भने चाहिँ मरेको, एउटा सी माने भने चाहिँ मरेको, सो माने भन्ने चाहिँ जिउँदो माने बनाएर राख्छ। अनि उहाँ जहिले बिहान बिहान आउनुहुन्थ्यो अनि मलाई के भन्थ्यो, तेरो जग्गा फिर मेरो जग्गा फिर्दा लिए नत्र कि तेरो छोराले कि यो मुस्लिम धर्म छोड्नु पऱ्यो, यो यसो विदेश धर्म छोड्नु पऱ्यो, नत्र भने यो जग्गा चाहिँ मलाई फिर्ता दिनुपर्छ, तिमीलाई दिँदैन भनेर अनि गोरु ल्याएर नाट्यो। अनि मेरो मम्मीले चाहिँ अनि बालक देखेर हेपेको, मेरो श्रीमान नभएर हेपेको भनेर गोरु सोरु फुकालेर मम्मीले पठाउनु भयो, लखाइदिनु भयो। अनि त्यहाँ त फेरि आउने यसलाई चाहिँ जसरी हुन्छ मार्छु, यसलाई चाहिँ कसरी हुन्छ, यसलाई चाहिँ यहाँबाट धुनुपर्छ, यसलाई चाहिँ यो यसको धर्म कर्म यहाँ मान्ने नपाउने जस्तो अवस्था भयो मैले त्यहाँ राख्ने। साथसाथै त्यो सो माने अहिले चर्च बनाएको ठाउँमा माने थियो, अगाडिबाट ना माने थियो, ठुलो माने त्यस्तो, उहाँले त्यस्तो गर्नुभयो ठ्याक्कै गरेर 10 महिनामा त माथिबाट चट्याङले चट्याङ हानेर माने सानो ब्ल्याङ्कबुङ फुटाउँथ्यो 4 बजे दिउँसो 4 बजे मानेको टुप्पो सुप्पो यहाँबाट ऊ त पुऱ्याइ थियो, त्यो मानेको जगसग कता पुग्यो आइ छैन, ठुलो पिट भयो। अनि बुढो त्यो मानेका पुगेन, पछि कति ठाउँ कति 2-3 महिना पुगेर अनि त्यो टाउको सगो फ्याँको टाउको सगो लगेर अनि घरमा राख्नुभएछ, उहाँ घरमै राख्नुभएको थियो। त्यही माने भएको ठाउँमा अहिले चल्छ होइन, अब त्यो हिजो गुम्बो थियो, त्यहाँ गुम्बो बनाउनु तयारी भइसकेको थियो, माने बनाइसकेको थियो त्यहाँ, त्यही चर्चमा प्रभुको अचम्म काम भयो, माने साने तपाईँको माथिबाट डिया माने। भनेपछि तपाईँले यीशुलाई प्रत्यक्ष रूपमा उहाँको काम देख्नु, तपाईँको जीवनमा प्रत्यक्ष रूपमा यीशु काम तपाईँले देख्नु भएको छ? हजुर एकदम देख्नु भएको छ नि। यो कुनै लोभ प्रलोभन कुनै डलरको पछि त लागेन नि तपाईँ, लाग्नु भएको त होइन नि त, होइन तपाईँले प्रभुलाई राम्रो चिनेर उहाँको सेवाकारी तपाईँ गर्दै हुनुहुन्छ। र अहिले पछिल्लो समयमा क्रिश्चियन जमातमा पनि यति धेरैवटा विकृति हामी देख्दैछौँ होइन, पास्टरहरूमा पनि विकृति देखिन्छ, कहिलेकाहीँ विश्वासीहरूमा पनि विकृति हामी देखिरहेछौँ। यसको विषयमा तपाईँको मनमा केही छ भने हाम्रो सम्पूर्ण अहिले यतिखेर हामीले विश्वभरि छरिरहनु भएका दर्शकवृन्दहरू पास्टरहरू सेवकहरूलाई के भन्नुहुन्छ? अहिलेको पछिल्लो समयको हाम्रो क्रिस्चियनिटीमा पनि विकृति देखिँदैछ, र हाम्रो पालामा त्यस्तो थिएन, खेदा खेदो थियो, चोट थियो, वेदना थियो होइन, अहिले किन यस्तो विकृति भइरहेछ र यो विकृति किन भइरहेछ जस्तो तपाईँलाई लाग्छ? यो अहिलेको समयमा विकृति पहिला चाहिँ अब त्यस्तो थिएन होइन, प्रभुलाई एकदम तपाईँको सो इच्छाले होइन पछ्याएर प्रभुलाई विश्वास गरेको थियो, प्रभुलाई खोजिएर प्रभुलाई विश्वास गर्ने थियो। अब त्यतिखेर चाहिँ प्रभुलाई पछ्याउने, प्रभुलाई खोज्ने र भेटाउने चाहिँ त्यतिखेर चाहिँ विश्वास चाहिँ एकदम बलियो थियो। त्यति चाहिँ कुनै लोभ लालच कुनै धन सम्बन्ध देखेर कुनै धन सम्बन्ध हेरेर हिँड्यो भने त्यहाँ चाहिँ प्रभुकैलाई हेरेर प्रभुकै वचनलाई सुनेर पछ्याएको यो मेरो जीवनमा त्यस्तो महसुस छ। मैले पनि त्यो विश्वास अहिलेसम्म प्रभुको विश्वासमा अझै राखिराख्नु भएको छ। तर अहिले चाहिँ जो पास्टर जहाँ भेट्यो नि खालि केही पाउला भनेर मात्र कुदेको देखेँ क्या, उनलाई चाहिएको चाहिँ के हो कि खास वास्तवमा, इस्यु हो कि पैसा हो कि डलर हो कि मान्छे हो कि के हो कि? अहिले जसलाई सोध्यो केही पाउने कुरा मात्रै छ क्या उनीहरूको, इस्यु पाएर चाहिँ त्यति खुसी भएको मैले देखिनँ। तपाईँलाई कस्तो लाग्छ? अब अहिलेको सोच विचार अलिक फरक छ अहिलेको मानिसको होइन, होइन सोच विचार त इसुको चेला भइसकेपछि त एउटै हुनु पऱ्यो नि त। त्यो मैले आज बिहान तपाईँलाई भने महात्मा गान्धीले के भन्यो,
महात्मा गांधी साउथ अफ्रिका में जाँदाखेरि उसलाई गोरेहरूले चर्च भित्र छिर्दैन अनि उसले के भन्छ योर क्राइस्ट इज नट लाइक क्रिस्टियनिटी तिम्रो इश्यू चाहिँ तिम्रो धर्म अनुसार भएन नि त उसलाई चाहिँ त्यतिखेर जातिभेदको रङ्गभेदको लडाइँ भएको कारणले गर्दाखेरि गोराहरूले महात्मा गान्धीले चर्च भित्र छिर्दैन तर उसले के भन्यो त आई लाइक क्राइस्ट आई रेस्पेक्ट क्राइस्ट आई बिलिभ क्राइस्ट बट आई हेट क्रिस्टियनिटी भने क्या त्यस कारण हामी धर्म मान्यौँ भने चाहिँ सधैँ समस्या छ तर साँचो इस्युलाई जसरी तपाईँले पछ्याएर हिँड्नुभयो नि त आज त्यो गाउँमा कति धेरै काम भएको छ त अहिलेसम्म तपाईँले भन्नुभयो कति हजारलाई तपाईँले सुसमाचार सुनाउनु भयो अब मैले त तपाईँको लगभग मैले त्यस्तै 30-40 सुन्नुलाई एउटा साधारण व्यक्तिले यो तपाईँले गरेको काम होइन यो प्रभुले गरेको काम हो नि त त्यसले अहिले कतिजना अगमवक्ताहरू बनेछन् चङ्गाइकर्ता बनेका छन् अहिले म हेर्छु के यहाँ त अहिले सबै चङ्गाइकर्ता भयो क्या सबै अगमवक्ता भयो सबै शिक्षक भयो क्या तर बाइबलले के भन्छ तिम्रो सबै शिक्षक हुने कोसिस नगर किन तिम्रो धेरै जान्ने सुन्ने भयो धेरै बुझ्ने भयो भने समस्या हुन्छ त्यस कारण मैले अहिले पछिल्लो समय तपाईँलाई किन यो कुरा जानकारी आउँदो थिएँ अहिले तपाईँले छ्यास्ती विकृतिहरू छ जो पनि प्रफेट अगमवक्ता जो पनि चङ्गाइकर्ता है जो पनि पास्टर जो पनि सेवा यो नहुनु भनेको होइन हुनुपर्दछ तर त्यो आफ्नो बोलावट हो कि होइन यो के को लागि लोकको लागि प्रलोभनको लागि पदको लागि के को लागि चाहिँ हामी सेवाकाय गर्दैछौँ भन्ने विषय चाहिँ सबभन्दा ठुलो कुरा भएको कारणले गर्दा आज हामी साँच्चीकै अलिकति चिरफारमा पनि पुगेका छौँ कहिलेकाहीँ हामी अपरेसन गर्न पनि आवश्यकता छ किन यो विकृति होस् त्यो मेरो इच्छा चाहिँ विकृति नहोस् मान्छे साँचो रूपमा चाहिँ प्रभुलाई पछ्याओस् साँचो रूपमा एउटा सेवकले सेवा गरोस् उसको बोलावट अनुसार ऊ चङ्गाइ गर्दा भने उसले चङ्गाइ गर्दै जाओस् होइन अगमवक्ता छ भने उसले भविष्यको कुराहरू बताउँदै जाओस् तर आज शिक्षाको धेरै कमी छ तर पनि उनीहरूले नबुझेको कारणले गर्दा विकृति विसङ्गति एउटै मान्छेलाई 10 कुरा सिकाएपछि के हुन्छ समस्या हुन्छ नि त्यसलाई हाम्रो बिचमा आदरणीय दिनेश सिग्देल दाजु लामो समयदेखि उहाँ विभिन्न क्षेत्रमा कार्यरत हुनुहुन्छ र दाजु अहिले तपाईँले आफ्नो अनुभव अनुसार अहिलेको यो क्रिस्टियनिटी जसरी केही समय पहिला राम्रो थियो उहाँले भन्नुभयो सत्तावट दुःख हुँदा प्रभुको राज्य विस्तार हुँदै गयो तर अहिले पछिल्लो समयमा केही विकृति भएको कारणले गर्दाखेरि होइन तपाईँले यसलाई कसरी हेरिराख्नु भएको छ क्या धेरै धन्यवाद तपाईँलाई जानासे यो पछिल्लो समयमा क्रिस्टियनिटीभित्र मैले प्रत्यक्ष रूपमा देखेको चाहिँ सबै मास्लो लेभलको अगुवाहरू जो हुनुहुन्छ नि उहाँहरू सकभर होचिन खोज्नुहुन्न नम्बर एक अर्को कुरो मैले के देख्छु भने जुन एउटा आत्मीयता ख्रिस्टले धोइएका पवित्र जाति भन्ने कुरा हामी बाइबलबाट हेर्छौँ नि त्यो कुरा गोपाल पास्टरले जतिखेर प्रभुलाई पाउँदै हुनुहुन्थ्यो त्यो बेलामा मैले पनि प्रभुलाई पाउँदै थिएँ क्या त्यही बेलामा चाहिँ यी कुराहरू हामीले प्रत्यक्ष रूपमा देख्न अनुभव गर्न सक्थ्यौँ एउटा विश्वासीले अर्को विश्वासीलाई भेट्दाखेरि यति आनन्द हामीले महसुस गर्थ्यौँ कि त्यो कुरा अहिले हामीले देख्न पनि फिलिङ पनि गर्न सक्दैनौँ त्यस्तो अवस्था छ यो सबै केले गरेको त भन्दाखेरि सबै मनी माइन्डेड भएर भएको यो सबै अवस्था सिर्जिएको हो कि जस्तो मलाई अनुभव हुन्छ धन्यवाद विदेशतिर चाहिँ मेटरलिजम भन्छ अहिले पछिल्लो समयमा मान्छे इसुको पछि भन्दा पनि मेटरलिजमको पछि धेरै कुदेको कारणले गर्दा प्रेमहरू सेलाएर गएको भन्ने कुरा हामी सुन्दछौँ तर म जहाँसम्म मैले अनुभव बुझेअनुसार प्रेम चाहिँ हाम्रो कहिले सेलाउनु हुँदैन जब प्रेम सेलाउँछ भन्ने कुरा नै हाम्रो मुखबाट हामीले कहिले स्वीकार हुँदैन बाइबल अनुसार प्रेम त बढ्दै जाओस् भनेको छ तर हामी प्रेम सेलाउने कुराहरू चाहिँ कति अवस्थामा हामी देख्दछौँ त्यस कारणले प्रेम कहिले पनि सेलाउनु हुँदैन ख्रिस्टको प्रेम जुन दिन म बाँचेर आएँ त्यो दिनदेखि मेरो मुटुमा ख्रिस्टको प्रेम अहिले चलिरहेको छ मैले यति नै प्रतिज्ञा गरेको छु एकमुठी सास मात्र होइन जीवन परिवार र मलाई प्रभुले दिएको सम्पूर्ण रिसोर्सहरू आर्थिक कुराहरू पनि मैले आफ्नो व्यक्तिगत रूपमा प्रयोग गरेको छु मलाई यति सन्तुष्टि मिलिरहेछ यति आनन्द मिलिरहेछ त्यसको म कुनै पनि व्याख्या गर्न सक्दिनँ तपाईँलाई थाहा छ जुन रात साँच्चीकै म मरेको अवस्थामा मैले त्यो अनुभव गरेको छु संसारमा धन सम्पत्ति मान काम यो के पनि होइन त्यस कारण यसरी एउटा शब्द भन्नुभयो यदि तिमीहरूमध्ये कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई त्यागोस् प्रिय आफूले आफूलाई त्याग्न नसक्ने जेलसम्म हामी यीशुको चेला बन्न सक्दैनौँ यीशुको चेला बन्नको लागि पहिला आफूले आफूलाई पनि त त्याग्नु घमनका कुराहरू लोभका कुराहरू अपवित्रका कुराहरू व्यभिचारका कुराहरू होइन र अनेक कुराहरू छ त हाम्रो जीवनमा राज्य गर्नेहरू त्यस कारणले गर्दा मलाई महात्मा गान्धीले म यो अहिले स्टडी गर्दै गर्ने क्रममा म त्यो टपिकमा पुगेको छु आई लाइक युर क्राइस्ट
but I don't like your religion. त्यसले हामी चाहिँ क्रिश्चियन बनेर चाहिँ हामी त्यो धर्मलम्बी बन्ने होइन तर उहाँले कति राम्रो भन्नुभयो योर क्रिस्चियनिटी इज नट लाइक क्राइस्ट सो देश विदेशमा जति पनि हुनुहुन्छ पास्टरहरू हामी विश्वासीहरू कुनै व्यवसाय कुनै पनि पदमा हामी जुन जुन क्षेत्रमा छौँ वी ट्राई आवर बेस्ट टु बी जस्ट लाइक जिजस हामी हाम्रो हरेक क्षेत्रबाट चाहिँ यीशु जस्तै हुने कोसिस हामी गरिराख्नुपर्दछ प्रत्येक दिन त्यस कारण महात्मा गान्धीले त्यतिकै भनेको होइन नि योर क्रिस्चियनिटी इज नट लाइक क्राइस्ट है मान्छे जता भने त्यता कुदेको छ क्रिस्चियनहरूमा परिपक्व आएको हामी देख्दैनौँ त्यसले हामीमा मेच्योर पनि आउनुपर्छ परिपक्वता पनि आउनुपर्छ जिम्मेवारीका कुराहरू डिसिप्लिनका कुराहरू कुनै पनि व्यक्ति धर्ममा लागिसकेपछि उसले कुनै पनि कुरा त्याग्न सक्दैन भने चाहिँ त्यो भोगी हुन्छ है हामी केही कुरा त्याग्न सक्छौँ भने हामी त्यागी हुन्छौँ होइन र अब भोगी हुने कि त्यागी हुने त आज कतिजनालाई नाम पद काम पैसो यति धेरै पनि उनीहरूलाई पुगेको छैन उनीहरू त्यागी हुन सकेको छैन तर मैले पछिल्लो समय भन्दै आएको हामी चाहिँ भोगी जीवन जिउने होइन त्यागी जीवन जिउनु पास्टर सुरेश तपाईँलाई स्वागत छ वचन टिभीमा र तपाईँले पनि लामो समयदेखि अभ्यास गर्दै हुनुहुन्छ र अभ्यास गर्दै जाने क्रममा तपाईँले जीवनमा के कुरा भोग्नुभयो हाम्रो दर्शक पास्टरहरू र विश्वभरि छरिरहेका सम्पूर्ण विश्वासीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ सुमन नमस्कार जय मसी यो अहिलेको यो समयमा हामीले एउटा कुरालाई चाहिँ मैले यस्तो नजिकबाट हेरेँ कि गरिब त के हो त्यसपछि अलिकति उठेर आइसकेपछिको त्यो अलिकति सुखको जीवन के हो त्यसपछि अझै त्योभन्दा नै अझै माथि गएपछि हुने जीवन के हो भन्ने कुरा चाहिँ मैले ठुलो अनुभव गर्ने एउटा मौका पाएँ त्यो जीवनले चाहिँ हामीलाई एउटा यस्तो एउटा सङ्घर्षपूर्ण जीवन रहेछ अनि मैले एउटा कुरा चाहिँ यो दिनमा एकदम सिकेको कुरा चाहिँ सुख चाहिँ दुई दिनको पाहुना रहेछ दुःख चाहिँ जीवनको सहारा जस्तै एउटा बुढेसकालमा चाहिँ बाह्र छोरा भएर पनि केही पनि हुँदैन तेह्र नाति भयो भने केही पनि हुँदैन उखानै छैन बुढाको दोहोरो काँधे माथि भने जस्तो न छोराले त्यो वृद्ध अवस्थाको मान्छेलाई डोराउन सक्छ न छोरीले न श्रीमानले न श्रीमतीले लास्टमा उसको एउटै आधार भने चाहिँ एउटा टेक्ने लठी मात्र हुँदो रहेछ अनि यो दिनहरूमा मैले एउटै कुरा सिकेको छु एउटै कुरा मैले बुझ्ने एउटा अवसर पाएको छु अनि यो विषयमा मैले धेरैसँग पनि गफ गरेँ आदरणीय पास्टर बाबु मक्तानज्यूसँग पनि मैले सेयर गरेको थिएँ दाई मेरो जीवनमा यसो यस्तो छ तर यसो मात्रै हुनुहुन्छ हरेक दुःखको बेलामा पनि साथ नछोड्ने भनेको चाहिँ यसो मात्रै हुनुहुन्छ भनेर मैले दाईसँग एउटा सेयर गर्ने मौका पाएको थिएँ किनभने मैले याद गरेँ जीवनमा जब हामीलाई अप्ठ्यारो परिस्थिति हुन्छ सुखमा सबैले साथ दिन्छ सुखमा सबैले साथ दिँदो रहेछ सबैले ताली बनाउँछ जब तपाईँ र मलाई जब दुःख आइपुग्छ जब अप्ठ्यारो परिस्थितिहरू आइपुग्छ अनि त्यही बेलामा चाहिँ आफ्नै भन्ने मानिसहरू पनि बिरानो बनेर जान्छ आफ्नै मानिसहरूले पनि हामीलाई त्यो त्यतिखेर चाहिँ त्यस्तो वास्त गरेको जस्तो हामी बुझ्दैनौँ तर मैले यो जीवनहरूमा अनि यो दिनहरूमा चाहिँ अनि जिन्दगीमा धेरै ठुलो एउटा पाठ सिक्ने एउटा मौका पाएँ अनि अहिले मलाई चाहिँ यस्तो एउटा आनन्द लागिरहेछ मैले मेरो हरेक परिस्थितिको बिचमा अनि मेरो पुरानो मैले अस्ति मैले पुरानो फोटो हेरिरहेको थिएँ दाईको घरमा बसेर बाबु दाईको घरमा बसेर खिचेको फोटो ठ्याक्क मैले भेटेँ राजेन्द्र दाई एक साइडमा उभिएर हामी सानसानो सबैजना होइन त्यहाँ बसेर यसो त्यो फोटो मैले ठ्याक्क भेटेँ अनि फेरि याद गरेँ किनभने जीवन चाहिँ यस्तो एउटा चाहिँ बाटो रहेछ अनि मैले कहिलेकाहीँ यसो मिस्टेक गरेँ कि जस्तो पनि अनुभव भयो अनि एउटा सामाजिक सेक्टर हरेक कामको काम भएको कारणले गर्दाखेरि ठ्याक्कै राजेन्द्र गुरुबारसँग लगभग बाह्र तेह्र वर्ष चाहिँ हामी ग्यापै भयौँ उहाँहरूसँग सँगै एउटा हातेमाल गरेर जान सकेन अरू एउटा सामाजिक सेक्टरमा एउटा काम भएको कारणले व्यस्तताको कारणले पनि तर अहिले मलाई यति खुसी छ अहिले फेरि मैले आफ्नो घर भेटेको छु मैले एउटा मलाई आत्मिक रूपमा हुर्काउने एउटा चाहिँ अभिभावक मैले भेटेको छु म राजेन्द्र गुरुबा र राधिका गुरुआमालाई पनि धेरै धन्यवाद भन्छु किनकि उहाँहरूले मलाई असल शिक्षा दिनुभयो असल तरिकाले उहाँले आफ्नो एउटा छोरालाई चाहिँ हामीलाई हुर्काउनु भयो त्यस खातिर पनि आजको दिनसम्म छु अनि विशेष प्रभुलाई धन्यवाद अनि म बाबु मक्तान भाउजू त्यो परिवारको लागि नै अति धेरै आभारी छु मैले प्रभुलाई विश्वास मलाई चाहिँ ग्रहण गर्ने बाबु मक्तान हुनुहुन्छ
उहाँले मैले विश्वास गरेपछि मेरो आमा चाहिँ उहाँको घरमा रुन जानुहुन्थ्यो. मेरो आमाले ढुङ्गा मोडा ए गाली बेचली सबै कुरा गर्नुहुन्थ्यो. मेरो छोरा बिगाऱ्यो, मेरो छोराकालाई विदेशी धर्म लगायो, अब थोक गरेर लडीपुटी त्यो घरमा होइन यति धेरै अब त्यो तनावको एउटा सिर्जना गर्दाखेरि पनि उहाँहरूले धैर्यतापूर्वक सही दिनुभयो अनि उहाँहरूले सहनुभयो. मलाई प्रभुमा यहाँ बसिजेलसम्म मकानपुरमा बसिजेलसम्म उहाँहरूले मलाई हरेक परिस्थितिको बिचमा चाहिँ मलाई उठाउँदै लानुभयो. म उहाँको परिवारप्रति अति धेरै आभारी छु किनकि उहाँहरूले मलाई बाटो देखाइदिनु भयो, क्रुसको बाटो. जुन बेला मैले त्यो ठाउँमा म जाँदै थिएँ त्यतिखेर मैले एउटा शान्तिको एउटा अनुभव गरेको थिएँ. उहाँहरूले मलाई हरेक परिस्थितिमा साथ दिएर जानुभयो. म त्यसको त्यो यति धेरै अहिले आभार प्रकट गर्न चाहन्छु कि यो जीवन चाहिँ त्यसै हुँदैन रहेछ अनि जीवन चाहिँ त्यसै बन्दैन रहेछ अनि एकजना मान्छे बन्नको लागि हजारौँ मानिसको हातहरू चाहिने रहेछ अनि यो समयमा चाहिँ मानिसको बिचमा अघि भन्दै हुनुहुन्थ्यो कि प्रेम सेलाएर गएको छ. बाइबलले भन्छ प्रेम बढेर जानुपर्ने थियो तर अब अहिलेको समय मानिससँग प्रेम सेलाएको छ. हामीसँग केही पनि थिएन. हामीले प्रभुलाई विश्वास गर्ने बेला एउटा मात्रै कृष्णलाई भेट्यो भने यीशु नै भेटे जस्तो लाग्थ्यो. हामी घुँडा टेकेर प्रार्थना गर्थ्यौँ, रुन्थ्यौँ, प्रभु पुरा मानिसहरूलाई सुनाउँथ्यौँ. तर अहिले हामी चाहिँ यस्तो एउटा क्रिस्टियनिटी यस्तो फरक भएर गयो. हामी एक व्यक्तिबाट अर्को व्यक्ति भेट्दाखेरि अर्को कुरा चाहिँ त्यो व्यक्तिसँग गरिरहेको हुन्छौँ, प्रभुको कुरा गर्दैनौँ. अनि यो समयमा चाहिँ राजेन्द्र गुरुबाले भन्दै हुन्थ्यो अघि हामीलाई ठुलो चर्च चाहिएको छैन, धेरै मानिस भिड चाहिएको छैन, तर जति हामी छौँ थोरै भए पनि क्रिस्टमा बलियो व्यक्ति, बलियो विश्वास, एकअर्कालाई आदर गर्ने, एकअर्कालाई सम्मान गर्ने, एकअर्कालाई प्रेम गर्ने र एकअर्काको वास्ता गर्ने मानिस चाहिँ अहिलेको मण्डलीलाई आवश्यकता छ. म यही भन्न चाहन्छु वचन टिभीको मार्फतबाट विश्वभरि छरेर बस्नुभएका नेपाली भाषी दाजुभाइ दिदीबहिनी आमबुवाहरूलाई म यही भन्न चाहन्छु कि अहिलेको यो दिनहरूमा मानिसले प्रेम सेलाएको छ भनेको छन्, अब प्रेमलाई जगाउनु पर्ने दिन आएको छ. अनि त्यो चाहिँ येशूको प्रेममा मात्रै छ, त्यो चाहिँ किङडम कल्चरमा मात्रै छ, येशूको राज्यभित्र मात्रै छ. यदि तपाईँ र मैले धर्म मान्यौँ भने त धर्ममा जहाँ पनि स्वार्थै छ. यदि हामीले येशूको राज्यलाई पछ्यायौँ, उहाँको धार्मिकतालाई खोजी गऱ्यौँ भने चाहिँ साँच्चीकै मलाई लाग्छ फेरि क्रिस्टको प्रेम हाम्रो जीवन, हाम्रो मण्डली, हाम्रो छरछिमेकीको मानिसहरूले देख्नेछन्, ताकि हामीले हाम्रो जीवनद्वारा सुसमाचार मानिसहरूले सुन्नेछन् अनि येशु साँच्चीकै परमेश्वर हुनुहुन्छ भने ती मानिसहरूले जान्नेछन्. म यही भन्न चाहन्छु सम्पूर्ण तपाईँहरू जो जतिले हेर्नुहुनेछ सबैलाई म यही भन्न चाहन्छु. हस् धन्यवाद. कुनै पनि धर्म फेरि क्रिस्टियनिटीको कुरा मात्र गरेको होइन, कुनै पनि धर्ममा गुरु जस्तो हुन्छ चेला त्यस्तै हुन्छ. त्यस कारणले गर्दा गुरुको भूमिका चाहिँ के हुनुपर्छ त यो विशेष गरी अलिक पछिल्लो समयमा एउटा चित्त नबुझेको मनमा खड्गिरहेको प्रश्न यो म तपाईँहरूको बिचमा राख्न चाहन्छु. गुरु भनेको गुरु नै हो. गुरुको अर्थ अन्धकारबाट ज्योतिमा ल्याउनु हो. गुरुको अर्थ तपाईँहरूले संस्कृतमा हेर्नुभयो भने होइन, नेपालीमा हेर्नु भने अन्धकारबाट ज्योतिमा ल्याउनु भनेपछि त यीशु हाम्रो लागि एउटा गुरु बनेर आउनुभयो. अन्धकारमा भएको मान्छेलाई उहाँले हामीलाई ज्योतिमा ल्याउनु भएको छ. तर आज अधिकांश गुरुहरू ज्योतिमा आएर पनि अन्धकारको काम गरिरहेका छन् अनि यसको लागि चाहिँ म प्रार्थना गरिरहेको छु. जब अन्धकार हट्दैन हाम्रो प्रेम बढ्दैन, जब अन्धकार हट्दैन हामी नाम पात पत्र काम र पैसाको पछि लाग्छौँ, जब अन्धकार हट्छ हामी यीशुको पछि लाग्छौँ. त्यस कारण उहाँ हाम्रो लामो समय चिन्जान्छ. तपाईँलाई पनि आज यस वचन टिभी कार्यक्रममा एकदमै स्वागत हामी गर्न चाहन्छौँ. पास्टर बाबु मोक्तानज्यू तपाईँलाई स्वागत छ र तपाईँले यीशुलाई कसरी चिन्नुभयो अलिकति जानकारी गराइदिनु. हजुर, धन्यवाद यो मौका दिनुभएको निम्ति. अब यो यीशुलाई चिन्ने दौरान चिन्ने क्रम चाहिँ कसरी भयो भन्दाखेरि अब यो अब म त यही भन्छु यो अब खासै मैले त्यति सुसञ्चार दरो फोकस भएर आएको चाहिँ होइन, अलिकति के भन्छ अब यसलाई अचानक मैले कसैलाई भेटेँ अनि परमेश्वरको जललाई बाटोमा बिग्रिँदै हिँडेको अवस्थामा अब त्यही त हो, जिन्दगी दुःखसँग गइरहेको थियो, अभाव भएर गइरहेको थियो, पीडाले छेडिएको थियो छातीहरू अनि उसको कुराले सुन्दाखेरि केही हदसम्म राहत मिलेको जस्तो महसुस भयो. नेक्स्ट टाइम म चर्च गएँ उहाँले भनेको समयमा, त्यहाँ जाँदाखेरि
झनै आनन्द महसुस भयो साँच्चै नै सत्य चाहिँ यहाँ छ कि क्या हो जस्तो महसुस भयो त्यसपछि मैले पछ्याउन थालेँ तब त्यो मान्छेले भन्नुभन्दा पनि मान्छेले के भन्छ कसो भन्छ त्योभन्दा पनि यसुले धेरै अचम्मको कामहरू मेरो जीवनमा गर्नुभएपछि सत्य चाहिँ उहाँ हुनु हुँदैछ अनि उहाँमा मात्रै त्यो शान्ति त्यो आत्माले खोजेको शान्ति मिल्दो रहेछ भनेर मैले पछ्याउँदै कि आज यो दिनसम्म छु भनेपछि तपाईँले कसैको एक अपरिचित साथीलाई भेट्ने क्रममा यीशुको सुसन्देश सुन्ने मौका पाउनुहुन्छ भनेपछि त्यतिखेर अब म हुर्कँदै जाने क्रममा चाहिँ अब हजुरसँग भेट भयो होइन पास्टर राजेन्द्र सुन्दास अनि उहाँलाई हेरेर चाहिँ त्यो बेला उहाँको त्यो जोसले मेरो जीवनमा धेरै समावेश मैले आत्मिक रूपमा मलाई काम गरेको छ यो चाहिँ सत्य हो मैले जे भनेको छु भनेको साक्षीमा भन्छु यो चाहिँ सत्य हो सत्य कुरा अनि त्यो कहिलेकाहीँ मान्छेले धेरै कुराहरू बिचमा ल्याउँछ तर कोबाट चाहिँ हृदय छुने कुरा आउँछ कोबाट चाहिँ हृदयमा चाहिँ इनर्जी आउने कुरा आउँछ त्यो कुरा चाहिँ विशेष कुरा हुन्छ जिन्दगीको निम्ति धेरै कुरा फलाग्नुभन्दा पनि दुई शब्द कुरा मुटुमा लाग्ने गरी आयो भने त्यसले जिन्दगीमा ठुलो राहत मिल्ने रहेछ भनेर पनि मैले महसुस गरेको छु तपाईँले सुरुमा भेटेको है त्यो जोस र अहिले मेरो जोसमा तपाईँले केही फरक पाउनु भएको छ सेम सेम एकदम केही फरक छैन जोस फरक छैन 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 जोस घटेको छैन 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 खुसी लाग्छ प्रभुलाई धेरै धन्यवाद यो जोस चाहिँ एकमुटी साससम्म नघटोस् भनेर म प्रभुको पछि लागेको छु मैले तिनवटा कुरालाई त्यागेको छु नाम पद काम जुन दिन म साँच्चीकै मरेको थिएँ त्यो दिन प्रभुले बाहेक अरू मलाई कसैले बचाएन यहाँ साथ दिनेहरू धेरै छन् प्रार्थना गर्छु भन्ने धेरै छन् कहिलेकाहीँ यो प्रार्थना गर्ने मान्छेहरूसँग म विश्वास गर्दिनँ प्रार्थना गर्न सजिलो हुँदो रहेछ क्या तर प्रार्थना गरे भने त मुठी खोलेर पनि त दुःखमा केही सहायता गऱ्यो भने त त्यो प्रार्थनाको उत्तर त त्यो रहेछ नि त तर आजकल अहिले मलाई पछिल्लो समय प्रार्थना गर्छु प्रार्थना जे कुरा पनि प्रार्थना गर्छु जे कुरा पनि प्रार्थना मान्छे मर्न आँटिसक्यो प्रार्थनाले पनि गर्नुपर्छ तर उसको आवश्यकता अनुसार पनि हामीले प्रेम प्रकट गर्नुपर्ने रहेछ किन म त त्यो अवस्थामा परेँ नि त मलाई तपाईँको हस्पिटलमा 14 लाख रुपियाँ नतिर्न नसक्दा मैले हजारौँ मान्छेसँग मैले हात फेराउनु पऱ्यो हजारौँ मान्छे सानातिना सब आफन्त विश्वासी कोष यति धेरै मैले हात फेलाएँ क्या तर मलाई सहयोग सापट कहीँ पनि मिलेन भनेपछि त प्रभु बाहेक हाम्रो को छ त है त्यसपछि मेरो श्रीमती मेरो सासूआमा सबभन्दा उहाँलाई चाहिँ बढी माया हो नि त हेर्न म त्यस कारणले समाजलाई पनि म धेरै धन्यवाद दिन्छु मेरो सासूआमाले ज्वाइँलाई हस्पिटलबाट निकाल्नको लागि सम्ममा गएर पोकाभरि 5 लाख रुपियाँ लिएर आउनुभयो क्या अनि उहाँलाई थाहा थियो कि उहाँले तिर्नुहुन्छ त्यतिखेर उहाँले विश्वासात 5 लाख रुपियाँ ल्याएर रोई कराई कतिजनासँग त्यस कारणले कहिलेकाहीँ हामी बनावटी क्रिस्चियन हुन्छौँ कि जस्तो लाग्दो रहेछ क्या मलाई किन म त धेरै मान्छेलाई चिनेको थिएँ धेरै मान्छेसँग मेरो सँग थियो नि त तर अन्तिममा परेको बेलामा कसै कहीँ केही पनि उपाय लागेन यो मैले तपाईँलाई भनेको कुराहरू कहिलेकाहीँ मान्छेले चित्त दुखिनु मलाई फरक छैन किन मैले भोगेँ नि त मसँग साथीहरू थियो पास्टरहरू थियो विश्वास थियो नि त कसैले 5-10 हजार होइन दिँदा 1-2 लाख रुपियाँ भने त जुट्थ्यो नि त तर मैले त्यो अवस्थामा कहीँबाट केही सहयोग पाएन क्या न स्वदेशबाट न विदेशबाट क्या तर मैले यो सहयोग किन मैले तपाईँलाई यो तितो कुरा गर्दाखेरि तर त्यो कुरोले अझ मलाई परमेश्वरको पालु निमाथि मान्छे के नगर भरोसा नगर म आफ्नै मान्छेलाई पनि पछिसम्म भरोसा गर्दिनँ मान्छे ठुलो होला पैसा होला सबै तर मेरो पछि छ यदि मेरो पैसा छ भने दिनेश दाले परेको बेला काम लाग्छ भने मात्र म पैसा भएको मान्छे हो क्या हो क्या तपाईँसँग पैसा छ भने उहाँलाई पर्दा काम लाग्यो भने तपाईँ पैसा भएको मान्छे हो हुन त अहिले पछिसम्म आर्थिकले धेरै समस्या निकालेको छ कि छैन कोही खाइदिन्छन् कोही धोका दिन्छन् कोही साँच्चीकै मान्छेलाई समस्यामा पनि त पारिदिइरहेछ नि त तर साँच्चीकै परेको बेलामा चाहिँ गर्नुपर्छ भन्ने कुरो चाहिँ मैले बुझेँ है त्यस कारण त्यो साँच्चीकै मलाई पऱ्यो क्या अनि मैले त्यहाँदेखि झन् मेरो विश्वास बढ्यो कि अनि परमेश्वरले अचम्म अन्य जातिकोहरूबाट है अन्य साथीभाइहरूबाट चाहिँ क्रिस्चियन भन्दा पनि त्यो समयमा चाहिँ अन्य जाति साथीहरूबाट सहयोग मिल्यो अब कतिजना क्रिस्चियनले यो सुन्यो चित्त नदुखाउने क्या तपाईँसँग ब्याङ्कमा पैसा छ भने तपाईँ मख नपर्ने तपाईँको पैसाले अरूलाई आशिष मिल्न सकेको छैन तपाईँको पैसाले सुसमाचारमा सेवा पुऱ्याउन सकेको छैन काहीँ दिनदुखी गरिबले खान त्यो चाहिँ सम्पत्ति रहेछ क्या अब पैसा टन्न छ नाम ठुलो छ भनेर बस्ने होइन क्या त्यो चाहिँ भ्याएको त्यो फुले चाहिँ मरेर मर्छ क्या है फुल्छ अनि त्यसको पनि पैसा सिद्धिन्छ त्यो मर्छ त्यस कारण हाम्रो पैसा छ भने हामी एकअर्कोबाट आशिषित हुनु पऱ्यो परेको बेलामा हामीले कसैलाई सहयोग गर्न पाइयो भने त्यो चाहिँ धन रहेछ त्यो चाहिँ नाम रहेछ त्यो चाहिँ प्रभुको काम रहेछ भनेपछि सेवाकाइ गर्ने क्रममा तपाईँलाई कस्तो कस्तो चुनौती आयो यो चुनौतीको कुरा गर्नुहुन्छ भने वास्तवमा अब यो कहिले कहिले लाग्छ नि परको मान्छेले चोट दिएर केही पनि लाग्दैन तर नजिकलाई हामीलाई चाहिँ धेरै दुख्छ भने जस्तो त्यो कुराहरू सामना गरेको छु
यो कति राम्रो शब्द प्रयोग गरेँ यसरी मैले फेरि परकोबाट आउँदाखेरि बिस्तार परबाट आउँदाखेरि त घर यहाँ आइपुग्दा त छुँदैन नि त नजिकबाट डेङ हान्छ त मुठुमै छुन्छ नि त कति राम्रो लजिकको कुरो हो क्या हाम्रो कुरो मिल्छ क्या हाम्रो विचार पनि मिल्छ हो कि न अब टाढोबाट हान्दा त त्यस त्यहाँबाट पावरबाट आउँदा नजिक आउँदा त सेलाइसकेको हुन्छ अब नजिक मान्छेले पावर आउँदा त ड्यामेज हुन्छ क्या त्यो कुरा महसुस गर्छु निकै एउटा घटनामा अझै हजुरले उहाँ गोपाल पास्ट गोपालजीलाई राख्नुभयो प्रश्न एन्सर चाहिँ मलाई पनि त्यो त्यो चाहिँ सोध्नु भइदिन्थ्यो भने जस्तो लाग्यो ए हजुर भन्नु हजुरलाई खुल्दो लागेको कुराहरू भन्नु सक्नुहुन्छ किन तपाईँले जिन्दगीमा सबभन्दा त्यो अप्ठ्यारो चुनौती फिल गरेको कुरा चाहिँ के छ यसलाई पाएपछि भन्नुभएको हजुर हजुर यो कुरा चाहिँ नि मैले त्यो भनौँ ल अहिले हालमा चाहिँ मेरो आमासँग सम्बन्ध चाहिँ राम्रो छ होइन मेरो फ्यामिली परिवार सबभन्दा चोट लागेको कुरा चाहिँ त्यो बेलामा यसुलाई पछ्याउँदै गर्दाखेरि आमाले मेरो विरुद्धमा ओडामा चाहिँ मुद्दा हाल्नुभएको मलाई आफ्नै जन्मदिन आमाले यही ओडामा मलाई अब हेर्दैन यसले हेरेन भनेर अब क्रिस्चियन भयो यसले क्रिया पनि गर्दैन अब यसले हेर्दा पनि हेर्दैन भनेर तर दिनहरू बित्दै गयो बित्दै आज सबभन्दा राम्रो छोरा चाहिँ म भएको छु आमेन हालेलुया ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छु हेर्नु त यो नेपाली शब्द छ कि छैन गुपिसा ढुङ्गो काम लाग्छ नि लाग्छ लाग्दैन मान्छेले भन्छ गुपिसा ढुङ्गो त्यो पनि कुनै दिन घर बनाउन अथवा केही कुरामा सानो ढुङ्गो पनि हामी कहिले खोजेर हिँड्छौँ नि होइन जस्तै अब गाडीमा ओट लाग्न खोजेर हिँड्दा हिजो चाहिँ त्यही ढुङ्गा हामीले हेला गरेर आउँछ क्या यो चाहिँ सत्य कुरो क्या त्यस कारणले गर्दा हामीले मान्छेलाई हेला गर्नुहुन्न भने के हो पैसा कारणले एउटा छोरालाई माया गरी पैसा कारणले अर्को छोरालाई घेरा होइन नि त समय आउनसक्छ होइन आज त्यो आमाको अगाडि तपाईँ सबभन्दा राम्रो छोरा हुनु आमालाई कस्तो महसुस भएर होला तपाईँको अनुभवमा त्यो आमालाई चाहिँ कस्तो महसुस भयो होला जस्तो लाग्छ क्या म त्यो उहाँलाई उहाँलाई थाहा हुन्छ तर म आमालाई त्यो कुराले लिएर कहिले पनि पिन्च होस् मलाई दुःख लाग्छ भन्ने चाहिँ त्यो कुरा होइन तपाईँ उहाँको फिलिङ बुझिन्छ नि त आज मेरो छोरालाई मैले यस्तो गर्दा मेरो छोराले चाहिँ मलाई आज यति माया गरेको फिलिङ त देखिन्छ त भावनामा होइन शब्दहरूमा त व्यक्त नगरे पनि त कहिले भावना व्यवहारबाट देखिने कुरा हो नि त अब त्यो कतै आमा एकदमै खुसी भएको चिरबिर गरेको होइन त्यहाँ जान्छु होइन फलफुल लिएर म आमाको लागि भने जान्छु नि त पहिला त चट्ट काटेर त्यसलाई पनि देऊ न मेरो भन्दा मेरो श्रीमतीलाई दिनुहुन्छ कि उसलाई देऊ न उसलाई देऊ उनी खान्छ नि होला म फलफुल खाना खा भन्दा फर्स्ट टाइम मैले खाइदिएको चाहनुहुन्छ हो लेउनी छोराले नै खाएपछि म त त्यत्तिकै अगाएको छु नि आम्बाउको माया त्यस्तो हुन्छ क्या भनेपछि अहिले तपाईँ हालसाल के गर्दै हुनुहुन्छ व्यवसाय लगाए सेवकाई के गर्दै हुनुहुन्छ सेवकाईमा त छ अभियसली म सेवकाई गर्छु प्लस मेरो अब कृषि भनौँ कुखुरा फार्म कुखुरा गाई भैँसी छ सेवकाई सेवकाईमा हुनुहुन्छ अहिलेसम्म तपाईँले प्रभुको मिसन सुसमाचार नपुगेको ठाउँमा अनि कति अभाव आवश्यकता परे बेला व्यक्तिगत चर्चबाट त्यस्तो केही सहयोगहरू गर्नुभएको छ तपाईँले गरेको छु गर्नुभएको छ ए धेरै राम्रो यो चाहिँ तपाईँले राम्रो बुझ्नु भएको रहेछ अब हालैमा हामीले यता हाम्रो मण्डली बन्यो त्यहाँ पनि सर्फ हाल्नु पनि मैले गरेँ दायाँ बायाँ अब जस्तो तपाईँले आफ्नो गर्दिनँ आवश्यकता अनुसार तपाईँले सहयोग गरिराख्नु भएको सम्बन्धमा राम्रो छ जो जो व्यक्ति चाहिँ मलाई सत्य है यो यो व्यक्ति चाहिँ छलसम्म छैन व्यक्तिलाई खोलिदिन्छु खोलिदिनुहुन्छ मेरो ज्यान दिल रगत मासु पैसो सब दिन्छु म किन मैले त्यो परेँ नि त म एकातिर जोगाएर राखेको थिएँ तपाईँको एक महिनामा 15 लाख रुपियाँ कोरोनामा सक्नुभयो अन्त है प्रभु यीशु बरु त्यो पैसा त्यति मान्छेले बिरामी बेसी जसरी ऋण गरेर नि खोज्छ क्या अहिले परमेश्वरको लागि 2-3 झिल्दिँदैन त्यो पर्दैन हामीलाई प्रभुले मलाई दिनुभएको छ म दिन्छु तर प्रभु मलाई चाहिँ त्यस्तो अब चाहिँ त्यो धेरै लाखौँ हस्पिटल नलानु होला किन तपाईँ एक रातको 2 लाख रुपियाँ तिर्नु भनेको सानो कुरो हो है जस्तो पैसो त्यस्तै औषधि भन्दै क्या जस्तो पैसो त्यस्तै औषधि भन्दै भाउजू भैँसी त अब पैसा छैन नि त मान्छे मऱ्यो होइन कतिजना मान्छे उपचार नपाएर पनि मऱ्यो क्या त्यस कारणले गर्दा तपाईँ सबैलाई हामी धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छौँ